आफ्ना भनाइ राखिदिनको लागि म अनुरोध गर्छु। खास गरिकन कार्की आयोगको प्रतिवेदन र पछिल्लो समय यो पूर्वाग्रही तरिकाले चाहिँ सरकार अगाडि बढिरहेको भन्ने सन्दर्भमै केन्द्रित रहेर हामी यहाँ कुराकानी गरिरहेका छौँ। धन्यवाद। अब यो खास गरेर कार्की कमिसनको जुन रिपोर्ट आयो त्यो रिपोर्ट नै त्यो रिपोर्टले एउटा सेलेक्टिभ जस्टिसको लागि बाटो खोल्यो। यसले किनभने यसको जुन टिवार थियो 23 गते र 24 गते दुईटै दिनको बारेमा एउटा फ्याक्ट फाइन्डिङको लागि तथ्य सङ्कलनको लागि यसलाई चाहिँ जिम्मा दिएको थियो। यसको टिवार त्यो थियो। यसले के गर्यो भने सेलेक्टिभ ढङ्गले आफ्नो टिवार नै परिवर्तन गरेर खालि 23 गतेमा मात्रै फोकस गर्यो भनेपछि 24 गतेलाई एउटा कपटपूर्ण तरिकाले एउटा बदनियतपूर्ण तरिकाले यो चाहिँ त्यसलाई चाहिँ टच नै गर्यो। किनभने 24 गतेका जुन बेनिफिसियरीहरू नै सत्तामा पुग्यो। 24 गतेले नै के गर्यो भने अन्तरिम सरकार बनायो। अन्तरिम सरकारको बारेमा के भन्यो भने यो त एउटा सिटिजन्सहरूको नागरिकहरूको सरकार हो, यो दलीय सरकार होइन, गैर दलीय सरकार हो। दलहरूलाई त्यहाँ कम्प्लिट प्रवेश निषिद्ध गरियो। तर त्यो त खालि छलकपटको कुरो रहेछ। यथार्थ के रहेछ भने त्यो त खास पोलिटिकल पार्टीका मान्छेहरू त्यहाँ उनीहरूलाई सेलेक्टिभली त्यो चाहिँ क्याबिनेटमा चाहिँ इन्क्लुड गरियो र उनीहरूले खास मिसनमा काम गरे। त्यो एउटा त्यो देखियो। त्यसकारण चाहिँ के हो भने यो जुन कार्की कमिसनको जो प्रतिवेदन आएको छ त्यसले के गर्यो भने 24 गतेलाई त्यतिकै छोडेको छैन। यहाँ मिलोमतो छ, बदनियत छ। किनभने 24 गतेलाई छुँदाखेरि त के छ अहिले चाहिँ धेरैजना त्यसमा सांसद भएर आइसक्यो, धेरै मान्छे त्यसको पावरमा आइसके। अनि त्यसकारण चाहिँ के हो भने त्यो 24 गतेलाई कम्प्लिट चाहिँ के छ भने इट इज टोटली अनटच्ड, त्यसलाई चाहिँ गरिएन। यसको यो त्यसै समय नपुगेर होइन, किनभने यसले आफ्नो टिवारभन्दा बाहिर गएर पत्रकारको योग्यता समेत चाहिँ तोक्ने काम गरेको छ। पत्रकारको योग्यता यो हुनुपर्ने, न्यायपालिकाले गरेको फैसला एज इफ यो सुपर जुडिसियरीको जस्तो रूपमा आफूलाई पेश गर्यो र सर्वोच्च अदालतले गरेका कतिपय फैसलाहरूमा पनि यसले चाहिँ त्यसमा टिप्पणी गर्यो। त्यो चाहिँ एकदमै त्यो मिल्दैन। यो चाहिँ सर्वोच्च अदालतमाथि पुनरावलोकन सुन्ने या पुनरावेदन सुन्ने चाहिँ यो निकाय थिएन। यो त एउटा इन्क्वायरी कमिसन हो। इन्क्वायरी कमिसन एक्ट अन्तर्गत बनाइएको, जाजमुज ऐन अन्तर्गत बनाइएको यो कमिसन हो। यसले चाहिँ के छ भने यो अदालतभन्दा बढी अधिकार पनि राख्दैन, अधिकार त्यसलाई चाहिँ रिप्लेस पनि गर्न सक्दैन। अब एउटा कुरा अर्को के छ भने यही बिचमा राष्ट्रिय मानव अधिकार आयोगले पनि आफ्नो प्रतिवेदन पेश गरेको छ। तर त्यो प्रतिवेदनको कुरालाई चाहिँ कहीँ त्यसको चर्चा छैन। पहिलो कुरा त हामीले के माग गर्नु पर्यो भने त्यो राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन पनि सार्वजनिक हुनु पर्यो र यसरी हतारमा प्रिमेच्योर तरिकाले चाहिँ के हो भने सेलेक्टिभ ढङ्गले यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नु भएन। त्यो चाहिँ के छ भने सरकारको एउटा चाहिँ त्यहाँ एउटा बदनियत, एउटा दुराशय देखिन्छ। अब 23 गतेको पनि के गरियो भने त्यसमा पनि सेलेक्टिभ, 23 र 24मा त सेलेक्टिभ त हुँदै भयो, 23लाई मात्रै फोकस गर्यो। त 23मा पनि त सबैलाई कहाँ, आखिर त्यो आयोगले भनेका अरू नामहरू पनि छन्। त्यसमा चाहिँ फेरि केही पनि बोलिएको छैन। इभन 24 गतेको घटनाको बारेमा पनि केही कुराहरू बोलिएको छ। जेल ब्रेकको बारेमा पनि केही सन्दर्भहरू त्यहाँ प्रस्तुत गरिएको छ। केही अरू पात्रहरू जो अहिले क्याबिनेटमा छन् तिनीहरूको बारेमा पनि केही कुराहरू त्यहाँ बोलिएको छ। भनेपछि 24 गतेको त मा पनि बोलेको कुरामा जो आफ्नो अनुकूल छैन त्यसलाई चाहिँ कारण नगर्ने, जो आफ्नो प्रतिकूल हुन जान्छ त्यसलाई चाहिँ कारण नगर्ने, अनि चाहिँ के छ भने एउटा सुविधा अनुसार चाहिँ के छ भने मात्रै यसलाई कारणको कुरा आयो। फेरि यो कारणको पनि के हुन्छ भने यो चाहिँ त यसको चाहिँ समग्रतामा अध्ययन गर्नु पर्थ्यो। मेरो विचारमा यो मानव अधिकार आयोगको रिपोर्ट जुन छ त्यसपछि यो कमिसनको रिपोर्ट पनि र यसको चाहिँ एउटा समग्रतामा अध्ययन गरेर अनि यसको इम्प्लिमेन्टेसन गभर्नमेन्टको एउटा कम्प्लिट रोड म्याप हुनुपर्थ्यो। यसको इम्प्लिमेन्टेसन स्ट्राटेजी के हो त्यो त्यसरी चाहिँ यसलाई इम्प्लिमेन्ट गर्नुपर्नेमा के गर्यो भने जस्तो आयोगको लिगल स्ट्याटस के हो, यो पनि अदालत होइन। यसले एउटा सिम्पली यसले एउटा रेकमेन्डेसन मात्रै दिने हो। त यसले दिएको जुन सिफारिस हो, रेकमेन्डेसन हो,
यो इप्सो फ्याक्टो स्वतः त्यो कार्यान्वयन हुँदैन। यसको लागि त के छ भने फेरि क्रिमिनल इन्भेस्टिगेसनको आवश्यकता पर्छ, डिटेल क्रिमिनल इन्भेस्टिगेसनको आवश्यकता पर्छ, विस्तृत रूपमा फौजदारी अनुसन्धानको आवश्यकता पर्दछ। यो रिपोर्ट आफैमा कसैलाई यो नै अब दोषी भइहाल्यो भन्ने चाहिँ हुँदैन। ड्यू प्रोसेस अफ ल जस्तो के गरियो भने जरुरी पक्राउ पूर्जी भन्यो। त जरुरी पक्राउ पूर्जी किन जारी गरियो भन्दाखेरि यसको पछाडि एउटा धेरै ठुलो बदनियत छ। बदनियत के छ भने त्यसले न्यायिक प्रक्रियालाई, अदालती प्रक्रियालाई बाइपास गर्यो। किनभने कानुनमा चाहिँ के छ भने अदालतको अनुमति नलिकन कसैलाई चाहिँ गिरफ्तार गर्न मिल्दैन, पक्राउको अनुमति अदालतबाट लिनुपर्छ। यो चाहिँ यो रुल चाहिँ त्यो हो। यो जुन जरुरी पक्राउ पूर्जीको जुन सन्दर्भ छ यो भनेको त के हो भने एक्सेप्सन हो, यो अपवाद न हो। अपवादको स्थिति के छ भने अर्जेन्टली के छ भने मान्छे अब चाहिँ प्रमाणै मेटिने भयो, भागेर जाने भयो, अर्को ड्यामेज गर्न सक्ने भयो, हो त्यस्तो परिस्थितिको लागि परिकल्पना गरिएको कुरा लाई चाहिँ के गरियो भने एउटा नर्मल सिचुएसनमा प्रयोग गरियो। किनभने यसमा चाहिँ के छ भने अदालतमा उहाँहरूको ट्रस्ट भएन। अदालतमा चाहिँ के छ भने को अनुमति लिन सकिन्थ्यो। अदालत यसको चाहिँ एउटा चाहिँ विस्तृत अनुसन्धानको लागि, तर यसमा सुरुमै के गरियो भने अदालतलाई अविश्वास गरेको देखियो र अदालतको प्रक्रियालाई बाइपास गरेर के गरियो भने जरुरी पक्राउ पूर्जी जारी गरियो। भन्दाखेरि के छ भने जरुरी पक्राउ पूर्जी गर्नुपर्ने सम्मको त्यहाँ चाहिँ परिस्थिति छ कि छैन, त्यसको अब्जेक्टिभ क्राइटेरिया मिट हुन्छ कि हुँदैन। किनभने एउटा कुरा के हुन्छ भने कुनै पनि एउटा हामी युआर अन्डर डेमोक्रेसी भनेको रुल अफ ल हो। त्यसले स्वेच्छाचारितालाई प्रतिबन्धित गर्छ। यदि कानुनको उचित प्रक्रिया पूरा नगरेर यदि कुनै गिरफ्तारी गरिन्छ भने त्यो गिरफ्तारी चाहिँ स्वेच्छाचारी गिरफ्तारी हो, त्यो आर्बिट्रेरी एरेस्ट हो। लोकतन्त्रको एउटा आधारभूत तत्त्व के हो भने राज्यले कसैलाई पनि स्वेच्छाचारी तरिकाले गिरफ्तार गर्न सक्दैन। हरेक नागरिकलाई स्वेच्छाचारी गिरफ्तारी विरुद्धको हक प्राप्त छ। त्यो चाहिँ संविधानले नै दिएको छ। कसैलाई पनि आर्बिट्रेरी ढङ्गले, स्वेच्छाचारी ढङ्गले, गैर कानुनी ढङ्गले गिरफ्तार गर्न सकिँदैन। र संविधानले नै के गरेको छ भने यो हरेक नागरिकको चाहिँ जुन लिबर्टी हो, व्यक्तिगत स्वतन्त्रतालाई चाहिँ एउटा उच्च प्राथमिकता प्रदान गरेको छ। इट इज मोस्ट प्रिसियस, एकदमै मूल्यवान छ नागरिकको स्वतन्त्रता। त्यसकारण चाहिँ के छ भने यसले यो अदालती अनुमति बिना, अदालती प्रक्रिया पूरा नगरिकन कसैलाई गिरफ्तार गर्न सकिँदैन। र अदालत गभर्मेन्टले कन्फिडेन्स भएन कि यो ठिक छ, यो जुन यो कार्की आएको रिपोर्ट छ, अब त्यसको अरू पनि प्रमाणहरू जुटाएर जानु पर्थ्यो नि त, त्यहाँबाट चाहिँ अनुमति लिनु पर्थ्यो नि त। त्यो गरेको देखिएन। त्यसकारण चाहिँ के छ भने यो चाहिँ जुन गिरफ्तारी हो त्यो गिरफ्तारी चाहिँ यो चाहिँ कानुनको प्रक्रिया पूरा गरेर, ड्यू प्रोसेस अफ ल पूरा गरेर गरिएको चाहिँ गिरफ्तारी भन्न सकिँदैन, मान्न सकिँदैन। त्यसकारण चाहिँ के छ भने यसलाई चाहिँ हामीले, किनभने हामीलाई कसैकाप्रति कुनै आग्रह पनि छैन, पूर्वाग्रह पनि छैन। हरेक व्यक्ति अनुसन्धानको दायरामा आउनुपर्छ। अफकोर्स 23 गते जुन घटना घट्यो, त्यो 23 गतेको जुन घटना हो त्यो अफकोर्स यो गम्भीरतम अपराध हो, त्यसमा कसैले उन्मुक्ति पाउँदैन। तर त्यसको एउटा क्रेडिबल इन्भेस्टिगेसन हुनु पर्यो। यो सेलेक्टिभ जस्टिस, यो चाहिँ चयनमुखी न्याय स्वीकारयोग्य हुन सक्दैन। चयनमुखी न्यायले त्यसले चाहिँ अर्को चाहिँ इन्जस्टिस क्रिएट गर्छ, त्यसले अर्को चाहिँ स्वेच्छाचारिता क्रिएट गर्छ, त्यसले चाहिँ अन्याय क्रिएट गर्छ। त्यसकारण चाहिँ के छ भने अफकोर्स, तर त्यसको चाहिँ विधिको र कानुनको सबै प्रक्रिया चाहिँ पुरा भएको हुनुपर्छ। यसका अब कार्की आयोगको रिपोर्ट नै यति फितलो छ, यति त्यो त्यसमा जुरिस्प्रुडेन्सियली यो यति विक छ, विधिशास्त्रीय दृष्टिकोणले पनि त्यो धेरै कमजोर छ, कमजोर धरातलमा उभिएको छ। त्यसकारण चाहिँ के छ भने ठिक छ, यसलाई चाहिँ एउटा फेयर प्रोसेस हुनु पर्यो। किन रुल अफ लको एउटा आधारभूत तत्त्व के हो भने त्यो चाहिँ भेदभाव हुनु भएन एक, र कानुनी स्वच्छता हुनु पर्यो। प्रक्रिया चाहिँ स्वच्छ हुनु पर्यो, पारदर्शी हुनु पर्यो, पिक एन्ड चुज हुनु भएन, चयनमुखी हुनु भएन, कसैका प्रति टार्गेटेड हुनु भएन, र सबैलाई चाहिँ के छ भने इक्वल जस्टिस अन्डर ल भन्छ, सबैलाई एउटा समान न्यायको चाहिँ प्रत्याभूति भएको हुनु पर्यो। त्यसकारण चाहिँ के छ भने यो चाहिँ जुन सरकारको कदम छ, यो कदम चाहिँ एउटा यो चाहिँ कस्तो छ भने तत्काल चाहिँ के छ भने शपथ ग्रहण गर्न पाएको छैन, प्रहरी परिचालन गरेर अदालती प्रक्रियालाई पनि विश्वास नगरेर हतारमा एउटा स्टन्ट गरिहाल्ने,
एउटा पपुलिस्ट स्टेट मात्रै हो। कानुनी राज्यमा पपुलिजमको लागि र पपुलिजमको लागि स्थान हुँदैन, स्टन्टबाजीको लागि स्थान हुँदैन। त्यो भनेको चाहिँ के छ भने कानुनको स्वच्छता, त्यसको पवित्रता, त्यो सबै नागरिकलाई प्राप्त छ। रुल अफ लको प्रोटेक्सन हरेक नागरिकलाई प्राप्त छ। हामीलाई चाहिएको के छ भने कानुनको शासन हुनु पर्यो, शासकको कानुन होइन, कानुनको शासन हुनु पर्यो। शासकको गोजीबाट चाहिँ कानुन निस्कनु भएन र कानुनको शक्ति स्थापित हुनु पर्यो, शक्तिको कानुन स्थापित हुनु भएन। पावरको कानुन, शक्तिको कानुन स्थापित भएन। शक्तिमा बसेको मान्छेलाई जे लाग्छ त्यो कानुन होइन। र यो चाहिँ संवैधानिक लोकतन्त्र भनेकै के हो भने त्यसले एउटा नागरिकको चाहिँ एउटा अधिकारलाई सुनिश्चित गर्नको लागि हो, स्वेच्छाचारितालाई चाहिँ कन्ट्रोल गर्नको लागि हो। त्यस कारण चाहिँ के छ भने हामीले एउटा फेयरनेस हुनु पर्यो, जस्टिस हुनु पर्यो र यसका रुल अफ लको प्रोटेक्सन सबैलाई हुनु पर्यो। तर अब यहाँ चाहिँ के छ भने पिक एन्ड चुज गरियो, सेलेक्टिभ जस्टिस गरियो। थ्याङ्क यू सो मच। साथीहरूको थप केही जिज्ञासा छ भने राख्न सक्नुहुन्छ। दर्शक यहाँले भन्नुभयो नि इन्टेल प्रतिवेदनमा छुट्याइयो भनेर भन्नु, यसलाई अलिकति प्रश्न पारौँ होइन। आखिर जब यो कुरा त यसै स्पष्ट छ, त्यसको लागि कुनै कानुनको ज्ञाता पनि हुनु पर्दैन। सामान्य बुद्धि विवेक भएको मान्छेले पनि एउटा के बुझ्न सक्छ भने आखिर 24 गतेको पनि चाहिँ एउटा गम्भीर अपराध भएको हो, जघन्यतम अपराध भएको हो। यो त के हो भने एउटा नेसनको सोभरेन्टीमाथिको एट्याक हो। राज्यको 3वटै अङ्गमाथि कोअर्डिनेटेड ढङ्गले एट्याक भयो। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका तिनटै अङ्गलाई चाहिँ ध्वस्त गरियो। र यो अपराधको बारेमा चाहिँ किन यो चाहिँ जुन रिपोर्ट छ किन यो मौनता अपनायो, यसको पछाडिको बदनीयत हामी बुझ्न सक्छौँ। यसको पछाडि रहेको दुराशय हामीले बुझ्न सक्छौँ। यो एकदमै कपटपूर्ण छ। यदि फेर भएको भए त आखिर जब तपाईँले टिआर त्यो दिएको थियो, त्यो टिआरभन्दा बाहिर साँच्चीकै भन्यो भने यो रिपोर्ट चाहिँ टिओआर अनुसारको भएन, तपाईँले जुन टिआर दिएको थियो त्यो अनुसारको भएन भनेर साँच्चीकै भन्यो भने यो गभर्मेन्टले यो रिपोर्टै रिजेक्ट गरिदिनु पर्ने छ। किनभने यो त तपाईँले जुन टिआर दिएको थियो त्यो टिआर किन पुरा गर्नु भएन? तपाईँले चाहिँ वकिलको योग्यता, यो चाहिँ पत्रकारको योग्यताको बारेमा निबन्ध लेख्नलाई चाहिँ तपाईँले पर्याप्त समय भयो। अनि यसमा चाहिँ तपाईँले जुन तपाईँको चाहिँ जब दिएको छ, जुन चाहिँ टिआर दिएको छ त्यसमा चाहिँ समय पुगेन भन्नुहुन्छ। 3 महिनाको सट्टा 6 महिना लगाउनु भयो। चुनाव अगाडि पनि हेर्नुहोस्, यसको टाइमिङ पनि बडो चाहिँ बदनीयतपूर्ण छ। किन चुनावभन्दा अगाडि यो आएन? साँच्चै भन्यो भने यो रिपोर्ट चाहिँ यसै पनि चाहिँ के छ भने यसको टिआर अनुसारको नभएको, यसले कम्प्लिट पिक्चर दिँदैन। जस्टिस भनेको सेलेक्टिभ हुँदैन, समग्रतामा हेर्नु पऱ्यो नि त। 23 र 24 गतेको घटनालाई हामीले एउटा समग्रतामा हेर्नु पऱ्यो। र यसले चाहिँ के गरेको भने केयरफुली बडो चाहिँ चलाखीपूर्वक के गरेको छ भने 24 गतेले टचै गरेन। यहाँले भन्नु खोज्नुभयो नेपाल सरकारले प्रतिवेदनका रूपमा ग्रहण गर्नको लागि पनि योग्य छैन। साँच्चै भन्यो भने किन टिआर अनुसारको छैन नि। तपाईँले टिआर यो दिएको थियो, तपाईँले 50% मात्रै काम गर्नुभयो, 50% कामै गर्नु भएन। तपाईँको चाहिँ के छ भने कुनै पनि काम यदि तपाईँको कम्प्लिट एउटा भएन भने त्यसलाई चाहिँ स्वीकार हुन्छ त? जस्तो न्यायालयलाई बाइपास गरेर जरुरी पक्राउ पूर्जी जारी गरेर रातारात पक्राउ गर्नुपर्ने त्यस्तो के बाध्यता थियो अहिले? के भाग्ने सम्भावना त कुनै थिएन? एक्ज्याक्टली त्यही कुरा म सोधिरहेको छु। त्यो चाहिँ त्यसको लागि के चाहिँ कम्पेलिङ रिजन भन्छ, के चाहिँ बाध्यात्मक स्थिति थियो हो? यो प्रश्न चाहिँ के छ भने हेर्नुहोस्, कुनै पनि व्यक्तिलाई गिरफ्तार गर्नुभन्दा अगाडि त्यसको चाहिँ कानुनको उचित प्रक्रिया पुरा भएकै हुनुपर्छ। प्रोसिडर लले केही प्रोसेसहरू स्थापित गरेको छ। किन अदालतलाई बाट अनुमति लिने व्यवस्था किन गरियो? किनभने योभन्दा अगाडि चाहिँ के छ भने पञ्चायत कालमा के हुन्थ्यो भने सिडिओलाई जसलाई मन लाग्यो त्यसलाई गिरफ्तार गरिदिन्थ्यो, प्रहरीलाई जसलाई मन लाग्यो, प्रधान पञ्चलाई कसैमाथि रिस उठ्यो यसलाई समाथि थुन्दै भन्थ्यो, पुलिसको हवलदारलाई कसरी यसलाई लगेर थुन्दै भन्थ्यो। किनभने त्यहाँ कुनै चेक थिएन, कुनै सेफगार्ड थिएन, नागरिकको चाहिँ सुरक्षा थिएन, किनभने ल त बलियो थिएन। त्यस कारण यसको चाहिँ म्यासिभ गिरफ्तारी गर्ने जुन अधिकार हो त्यसको चाहिँ म्यासिभ दुरुपयोग भयो, व्यापक दुरुपयोग भयो, त्यसको गलत प्रयोग भयो भनेर नै चाहिँ के छ भने कानुनमा यो बन्दोबस्त राख्यो कि होइन, विदाउट द अथराइजेसन अफ द ल, विदाउट द अथराइजेसन अफ द कोर्ट नो वान क्यान बी एरेस्टेड। अदालतले स्वीकृति प्रदान नगरिकन, अनुमति नदिकन
कोही पनि गिरफ्तार हुन सक्दैन र अदालतले कन्भिन्स गर्नुपर्ने हुन्छ कि हो यो चाहिँ ग्राउन्ड छ, यो ग्राउन्ड छ र यसमा चाहिँ के छ भने गिरफ्तार नगरी चाहिँ के छ भने अनुसन्धान हुनै सक्दैन भनेर अदालतले कन्भिन्स गर्नुपर्ने हुन्छ। किनभने गिरफ्तारी गर्ने कुरा चाहिँ त्यो एउटा लोकतान्त्रिक राज्यमा यो एउटा स्टेटको सबैभन्दा असाधारण चाहिँ के छ भने अधिकार हो। त्यसलाई चाहिँ के छ भने यसरी हल्का तरिकाले त्यसको प्रयोग हुन सक्दैन। जहिले पनि राज्यले चाहिँ के छ भने नागरिकको स्वतन्त्रतालाई सर्वोपरि राखेर चाहिँ के छ भने काम गर्नुपर्ने हुन्छ। केपी ओली र रमेश लेखकलाई पक्राउ गर्नुभन्दा बाहेक चाहिँ यो सरकार आफै पनि त्यो प्रतिवेदनसँग कन्भिन्स भएको पाइएन, त्यही भएर अर्को छानबिन समिति फेरि बनाउने भनेर हिजो मात्रै क्याबिनेटले निर्णय गरेको छ। अब यहाँ चाहिँ राजनीतिको बडो गजबको विश्लेषण पनि गर्नुहुन्छ, के भन्नुहुन्छ यो विषय? होइन, यो यहाँले तपाईँले भनेपछि वास्तवमा के हो भने यो जुन यसलाई पनि दुईवटा क्याटेगोरीमा छुट्याइयो, त्यो पनि चाहिँ डिस्क्रिमिनेसन त देखियो नि। सुरक्षाको लागि छुट्टै गरियो, यसको छुट्टै गरियो र यसमा पनि भनेको जम्मैलाई फेरि कहाँ समात्यो? एडमिनिस्ट्रेटिभ अफिसरहरूको नाम पनि छ त्यसमा, खै त उनीहरूलाई त केही पनि गरेन भन्दाखेरि के छ भने यो वास्तवमा के छ भने यो रिपोर्टको कार्यान्वयनको लागि एउटा चाहिँ स्टडी नगरिकन अब महान्यायाधिकताको राय लिनु, महान्यायाधिकताले अहिले रिजाइन गरेको छ, तर महान्यायाधिकता कार्यालयको गभर्मेन्टको एउटा चाहिँ टास्क फोर्स बनाउनु पर्थ्यो। किनभने यो रिपोर्टको चाहिँ कतिसम्म इम्प्लिमेन्ट गर्न लायक छ कि छैन, तत्काल इम्प्लिमेन्ट गर्न लायक कुन छ, लङ टर्म स्ट्रेटेजी के कुरामा चाहिन्छ, कानुनी न्याय बनाउनु पर्ने कुराहरू के छ, त्यो सबै कुरा नहेरिकन यो चाहिँ के छ भने यो रबिन हुड जस्टिस भन्छ क्या, रबिन हुड सिनेमा छ नि, त्यसमा चाहिँ तत्काल चाहिँ के छ भने एकदम पपुलर चिप पपुलर भइहाल्ने, ल मैले समातेर देखाएँ भनेर यो चाहिँ यसको लागि चाहिँ कानुनलाई प्रयोग गर्न पाइँदैन। कानुनको आफ्नै त्यसको पवित्रताको रक्षा हुनुपर्छ। त्यसको रुल अफ ल भनेको चाहिँ के छ भने त्यो त सुप्रिम हो, त्यो राज्यलाई पनि कानुन हातमा लिने अधिकार छैन। यो लोकतन्त्रको एउटा ब्युटी के हो भने आम नागरिकले मात्रै कानुन मान्नुपर्ने होइन, राज्यले र राज्यका निकायहरूले पनि चाहिँ के छ भने कानुन मान्नुपर्ने हुन्छ र दे आर अन्डर द ल। र ल पनि के हुनु पर्यो भने लको बद्धियतपूर्ण प्रयोग पनि हुनु भएन, म्यालाफाइड प्रयोग पनि हुनु भएन। त्यसको खालि फर्मालिटी पुर्याउनलाई लको चाहिँ पालना गरेकोले मात्रै हुँदैन। जस्तो अहिले जरुरी पक्राउ पुर्जी टेक्निकली स्पिकिङ कानुनले व्यवस्था दिएको छ, तर त्यसको लागि अवस्था विद्यमान छ कि छैन, त्यसमा फेयर माइन्ड एप्लाई भएको छ कि छैन, त्यहाँ लिगल माइन्ड एप्लाई भएको छ कि छैन, त्यो कुरा पनि हेरिन्छ। त कानुन आफैमा पनि एउटा तर्कपूर्ण हुनु पर्यो, औचित्यपूर्ण हुनु पर्यो, विवेकपूर्ण हुनु पर्यो र कानुनको प्रयोग पनि तर्कपूर्ण हुनु पर्यो, औचित्यपूर्ण हुनु पर्यो र विवेकपूर्ण हुनु पर्यो। त्यसको इम्प्लिमेन्टेसन पनि कानुनले पावर दिएको छ भन्दैमा त्यसको चाहिँ स्वेच्छाचारी प्रयोग हुन सक्दैन, त्यसको जथाभावी प्रयोग हुन सक्दैन। यो कार्की आयोगको प्रतिवेदन मात्रै देखाएर पक्राउ गरिएको छ नि, त्यो प्रतिवेदन आफै त्यो जे अभियोगमा उहाँहरूलाई पक्राउ गरिएको छ त्यसको लागि आधार हो त त्यो प्रतिवेदन? होइन, यस्तो छ, त्यो प्रतिवेदन त एउटा त्यसले त्यो द्याट कुड बी द बेसिस फर फर्दर इन्भेस्टिगेसन। म के भन्छु भने यो प्रतिवेदनलाई रेफरेन्स पोइन्ट मानेर, किनभने यो चाहिँ यसको चाहिँ फौजदारी अनुसन्धान हुनुपर्छ, डिटेल क्रिमिनल इन्भेस्टिगेसन हुनुपर्छ। त्यो इन्भेस्टिगेसन गर्ने अधिकार चाहिँ के छ भने प्रहरीलाई छ र त्यो सरकारी वकिलको निगरानीमा उसले चाहिँ अनुसन्धान गर्छ। त्यसपछि उसले आफ्नो रायसहितको प्रतिवेदन सरकारी वकिलमा पेश गर्छ। सरकारी वकिलले अनि मुद्दा चलाउनेसम्म लेभलको प्रमाण छ कि छैन, सफिसियन्ट प्रमाण छ कि छैन, कुन दफा आकर्षित हुन्छ, कुन कानुन आकर्षित हुन्छ, त्यो कुराको अनि निर्णय गर्ने र अभियोजन गर्ने काम चाहिँ फेरि सरकारी वकिलको हो। त्यस कारण चाहिँ के छ भने यो जुन प्रतिवेदन छ त्यो आफैमा अभियोग पत्र होइन, एउटा कुरा क्लियर हुनु पर्यो। यो अभियोग पत्र होइन, यो यही अदालतमा पेश गरेर ल 10 वर्ष जेल ठोकी पाऊँ भनेर हुँदैन हो। त्यस कारण त्यो बुझाइ, त्यो गलत बुझाइ हो। त्यस कारण चाहिँ के छ यो यसको आधारमा चाहिँ के छ भने फर्दर इन्भेस्टिगेसन गर्नुपर्ने हुन्छ, प्रहरीले इन्भेस्टिगेसन गर्नुपर्ने हुन्छ, प्रमाणहरू जुटाउनु पर्ने हुन्छ, अनि सरकारी वकिलले बल अभियोजन गर्नुपर्ने हुन्छ। त्यस कारण चाहिँ के छ भने यो त एउटा इन्क्वायरी एक्ट अन्तर्गत, इन्क्वायरी कमिसन एक्ट अन्तर्गत यो खडा भएको इन्क्वायरी कमिसन मात्रै हो। यो चाहिँ के छ भने यसलाई प्रहरी जस्तो अधिकार प्राप्त छैन। यसको चाहिँ के छ भने यो चाहिँ सरकारी वकिलका लागि पनि यो बाध्यात्मक छैन, अदालतको लागि त बाध्यात्मक हुँदैन, तर सरकारी वकिलका लागि पनि यो बाध्यात्मक हुँदैन, प्रहरीका लागि पनि बाध्यात्मक हुँदैन। प्रहरीले यसलाई एउटा चाहिँ रेफरेन्स पोइन्ट मानेर फर्दर इन्भेस्टिगेसनलाई मात्रै अगाडि बढाउने हो, त्यसका लागि मात्रै हो यो। त्यस कारण के छ भने अब यो धेरै
हतारमा गएर एकैचोटि चाहिँ काम देखाइहाल्ने जुन किसिम प्रश्न हजुर यो सुझाव जस्तो यो 2/3 बालन सरकार र विधि मन्त्रीहरूको छोटोमा सुझाव के छ? होइन उहाँले म के भन्न चाहन्छु भने तपाईँहरूलाई जनताले अत्यधिक विश्वास गरेर 2/3 दिएको छ। त 2/3 जुन यो म्यान्डेट हो यो के बुझ्नु पर्यो भने यो चाहिँ तपाईँहरूलाई स्वेच्छाचारी बन्नलाई यो दिएको म्यान्डेट होइन। तपाईँहरू अब झन् जिम्मेवार रूपमा प्रस्तुत हुनु पर्यो। तपाईँले चाहिँ के छ भने राज्यको राष्ट्रको आकाङ्क्षा सुशासन हो, क्लिन गभर्मेन्ट हो। तपाईँले चाहिँ के छ भने यो चाहिँ स्वेच्छाचारी ढङ्गले काम गर्न थाल्नुभयो भने त्यसलाई एउटा लाइसेन्स स्वेच्छाचारी हुने लाइसेन्सको रूपमा युज गर्नुभयो भने यो तपाईँको लागि चाहिँ प्रत्युत्पादक हुन्छ। त्यस कारण चाहिँ के छ भने यो जनताले चाहिँ जनताको जुन मत हो त्यो मत चाहिँ के छ भने निरङ्कुश हुनको लागि यो मत होइन, यो स्वेच्छाचारी हुनको लागि मत होइन। यो चाहिँ तपाईँले चाहिँ के छ भने जनतालाई डेलिभरी दिनु पर्यो, सुशासन दिनु पर्यो, विधिको शासनलाई चाहिँ सुनिश्चित गर्न सक्नु पर्यो, दण्डहीनतालाई अन्त्य गर्नु पर्यो। त्यसको लागि हो त्यो कुरा चाहिँ बुझ्नु जरुरी छ। यो चाहिँ तपाईँले लाइसेन्स अब मलाई जनताले 2/3 दिएकै छ जे गरे नि हुन्छ भन्ने बुझाइ हुनु भएन।